देशको अस्पताल र डाक्टरहरूको पारा देख्दाखेरि अचम्म लागेर आउँछ भनेको एउटा जिउँदो व्यक्तिलाई मृत घोषणा गरेर 15 घण्टासम्म उनको शरीरलाई शवगृहमा राख्ने योभन्दा ठुलो लापरवाही र गैर जिम्मेवारीपूर्ण काम अरू के हुन सक्छ र यस्तो अस्पताल र डाक्टरको लाइसेन्सलाई तुरुन्तै खारेज गरिकन यिनीहरूलाई कानुनी दायरामा ल्याउनुपर्छ यो पछाडि तपाईँले देखिराख्नु भएको इनरवा 3 घर भएका प्रताप सदा बिरामी भएपछि उनलाई जिल्ला अस्पताल इनरवा लगेको रहेछ र उक्त अस्पतालले हामी यहाँ सक्दैनौ कोशी अञ्चल अस्पतालमा लानु भनेर रिफर गरेछ त्यसपछि कोशी अस्पतालले पनि हामी यहाँ पनि सक्दैनौ उनलाई विराटनगरमा रहेको मेट्रो न्युरो अस्पतालमा लानु भनेर रिफर गरेछ रिफर गरिसकेपछि मङ्सिर 23 गते सदा चाहिँ विराटनगरमा रहेको मेट्रो न्युरो अस्पतालमा भर्ना भयो भर्ना भएपछि उक्त अस्पतालले शनिबार राति सदा मृत्यु भएको भनेर घोषणा गरेछ र अस्पतालमा सदाको परिवारले 50,000 रुपियाँ तिर्न बाँकी रहेछ सदाको परिवार आर्थिक अवस्थामा एकदम न्यून भएको कारणले गर्दाखेरि उनीहरूलाई त्यो 50,000 जुटाउनको लागि गाउँमा सबैलाई चन्दा संकलन गर्दा गर्दै 15 घण्टा लागेछ र त्यो 15 घण्टासम्म चाहिँ उनको शरीर त्यो शवगृहमा बसिरहेको थियो त्यसपछि परिवारले 50,000 अस्पताललाई तिरेर प्रताप सदाको शरीरलाई चाहिँ अब अन्तिम दाह संस्कार गर्ने भनेर घर लगेछ त्यहाँ सबै यहाँ हेर्नु न यसरी कात्रोदेखि लिएर बाँसदेखि लिएर सबै तयारी गरेछ गाउँलेहरूले अब उनलाई सुनसरीको खोलामा लगेर अन्तिम दाह संस्कार गर्ने भनेर यी सबै कुरा गरिसकेपछि अन्तिममा गाउँले यसो हेर्दाखेरि सदाले सास फेरेको हो कि भन्ने गाउँलेलाई अनुभव भएपछि पछि चेक गर्दा पानी सानी पाउँदाखेरि उनी यसरी जीवितै भेटे अब योभन्दा ठुलो लापरवाही अरू के हुन सक्छ म यसमा के भन्न चाहन्छु भन्दाखेरि त्यो डक्टरलाई कसले लाइसेन्स दियो होला के पढेर त्यो मान्छे डक्टर भयो होला सबैभन्दा अचम्म लाग्ने कुरा छ कि छैन भन्नुहोस् त एउटा जिउँदो व्यक्तिलाई मरेको भनेर घोषणा गरेर मृत सर्टिफिकेट दिने अनि दिएर उनको शरीरलाई 15 घण्टासम्म त्यो लास गृहमा अरू लाससँग राख्ने यस्तो यो विराटनगरको मेट्रो न्युरो अस्पतालको यो सबैभन्दा ठुलो लापरवाही हो यो सबैभन्दा ठुलो अपराध हो एउटा मान्छे मारेको भन्दा ठुलो अपराध हो किनभने उनको शरीरलाई 15 घण्टासम्म चाहिँ शवगृहमा राखिनु यो जस्तो ठुलो अचम्म अरू केही पनि हुन सक्दैन र उक्त अस्पताल विरुद्ध अब छानबिन गरिकन तुरुन्तै त्यो अस्पतालको को डक्टर हो त्यसरी रिफर गर्ने के थाहा योभन्दा अगाडि अरूलाई पनि गरेको छ कि तिनलाई चाँडोभन्दा चाँडो कारवाही गर्नको लागि हामी माग गर्दछौँ अहिले यो भिडियो सामाजिक सञ्जाल बढी भाइरल भइरहेको छ र त्यहाँ गाउँमा भएका समाजसेवीहरूले उनको परिवारलाई अहिले होइन यसरी सबै उसलाई पानी खुवाउनेदेखि लिएर हरेक कुरा गरिरहेको छ र विशेष गरिकन योभन्दा ठुलो अचम्मको घटना चाहिँ नेपालमा अरू हुनै सक्दैन हुँदैन पनि मैले आजको दिनसम्म सुनेको थिएन कि एउटा जिउँदै व्यक्तिलाई अस्पतालको डक्टरले चेक गरिकन यो मान्छे मर्यो भनेर घोषणा गरेर सर्टिफिकेट दिएर 15 घण्टा बिचरा उनको शरीरलाई चाहिँ त्यो अरू लाससँगै शवगृहमा राखेर जिउँदो व्यक्तिको लासलाई शवगृहमा राखेर अनि लास्टमा गाउँले अब अन्तिममा जराउन लाने भन्दाखेरि उनी जिउँदो भएको योभन्दा ठुलो विडम्बना योभन्दा ठुलो अचम्म अरू हुनै सक्दैन त्यो डक्टरले त नैतिकताको आधारमा पनि आफ्नो सर्टिफिकेटलाई च्यातेर फालिदिए हुन्छ आफ्नो लाइसेन्सलाई च्यातेर फालिदिए हुन्छ कस्तो डक्टर हो मान्छे मरेको र नपरेको पनि थाहा नपाउने योभन्दा ठुलो लापरवाही अरू हुन सक्दैन तपाईँलाई के लाग्छ यो विराटनगरमा रहेको मेट्रो न्युरो अस्पतालमाथि कस्तो किसिमको कारवाही हुनुपर्छ र त्यो डक्टरमाथि कस्तो किसिमको कारवाही हुनुपर्छ तपाईँको विचार जस्ताको त्यस्तै कमेन्ट गर्नुहोला।